नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौ। प्राविधिक साथी उत्तम पाण्डे र म श्रेया नेपाल। आज मिति 2079 साल चैत 13 गते सोमबार, चैत्र शुक्ल पक्ष षष्ठी तिथि, तदनुसार मार्च महिनाको 27 तारीक सन् 2023, नेपाल सम्वत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। मन्त्री परिषद विस्तार केही दिनपछि शीर्षकमा छापिएको खबर हो यो। सरकारको साझा नीति र कार्यक्रमपछि मात्र मन्त्री परिषद विस्तार हुने भएको छ। यसअघि सोमबारसम्म मन्त्री परिषद विस्तार भइसक्ने आन्तरिक सहमति भएकोमा अब साझा नीति र कार्यक्रम पहिलो प्राथमिकतामा परेको छ। त्यसका लागि गृह कार्य भइरहेको छ। सत्ता साझेदार 10 राजनैतिक दलले मन्त्री परिषद विस्तारबारे आन्तरिक र संयुक्त छलफल तीव्र पारेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तारका लागि सत्ता साझेदार दलका शीर्ष नेताहरूसँगको परामर्श तीव्र पार्नु भएको हो। प्रधानमन्त्री प्रचण्ड जतिसक्दो छिटो मन्त्री परिषद विस्तारको गृह कार्यमा जुट्नु भएको छ। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले प्रधानमन्त्री प्रचण्ड सत्तारूढ़ दलका शीर्ष नेताहरूसँग निरन्तर छलफलमा रहनु भएको बताउनु भएको छ। चाँडै मन्त्री परिषद विस्तार गर्ने तयारी भइरहेको उहाँहरूले बताउनुभयो। प्रतिनिधि सभाको बैठकपछि अध्यक्ष नेपालले सरकारको साझा नीति तथा कार्यक्रम आएपछि मन्त्री परिषद विस्तार हुने बताउनुभयो। उपसभापति खड्काले नीति तथा कार्यक्रम र मन्त्री परिषद विस्तार सँगसँगै हुन सक्ने बताउनुभयो। अध्यक्ष नेपालले भन्नुभयो, सरकारको न्यूनतम साझा कार्यक्रममाथि छलफल भइरहेको छ। छलफल भएर टुङ्गो लाग्ला, त्यसमा हस्ताक्षर होला। त्यो हस्ताक्षर त्यही वैचारिक मान्यता, त्यही नीतिगत मान्यता, त्यही कार्यक्रमकै मान्यताको आधारमा नै सरकारले पूर्णता पाउने हो। प्रधानमन्त्री प्रचण्डले विभिन्न सिराबाट सत्ता गठबन्धनका सबै नेतासँग छलफलमा रहनु भएको बताउँदै उहाँले भन्नुभयो, प्रधानमन्त्रीले गठबन्धनका सबै दलका नेताहरूसँग छलफल गरिरहनु भएको छ। सरकार छिट्टै विस्तार हुन्छ। मन्त्री परिषद विस्तार केही दिनपछि गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। व्यवस्थापिका र कार्यपालिका मिलेर देशको न्यायपालिकालाई 13 महिनादेखि तदर्थ नेतृत्वमा चल्न बाध्य बनाएका छन्। जबकि यही अवधिमा 753 स्थानीय पालिका, 7 प्रदेश र संघको निर्वाचन सम्पन्न भएर प्रधानमन्त्री र मुख्यमन्त्रीहरू छानिएका छन्। देशमा अहिले राष्ट्रपति र उपराष्ट्रपति, सभामुख र उपसभामुख तथा राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्ष रहेका छन्। तर सर्वोच्च अदालतमा प्रधान न्यायाधीश भने कायम मात्रै छन्। ढिलो न्याय दिनु भनेको न्याय नदिनु बराबर हो। 200 वर्ष अघिका बेलायती प्रधानमन्त्री विलियम ग्ल्याडस्टोनको यो उक्ति प्रसिद्ध छ। नेपालको सन्दर्भमा अहिले उत्तिकै सान्दर्भिक पनि। प्रधान न्यायाधीश सहित 21 न्यायाधीश रहने सर्वोच्चमा अहिले 5 न्यायाधीशको पद खाली छ। आगामी 1 वर्षमा थप 5 न्यायाधीशले अवकाश पाउँदैछन्। यसले न्यायालयको दैनिक प्रशासन मात्र होइन, त्यसबाट नागरिकले समयमा न्याय पाउने हक समेत प्रभावित भइरहेको न्यायाधीशहरूको अनुभव छ। देशभरका अदालतमा 1,18,000 मुद्दा फर्च्युट हुन बाँकी छन्। सर्वोच्चमा मात्र 28,000 मुद्दा विचाराधीन छन्। न्यायाधीश कम भएकाले मुद्दा किनारा लाग्ने क्रम पनि घट्दो छ। न्यायाधीशले हेर्न नभ्याएकाले एउटै मुद्दा 53 पटक पनि पेशी सरेका छन्। संवैधानिक इजलासमा मात्र 246 मुद्दा छन्। तर सर्वोच्चका वरिष्ठतम न्यायाधीशले समय दिन नसक्दा संवैधानिक इजलासका मुद्दाको सुनवाईमा पनि ढिलाइ भइरहेको छ। न्यायालय आफै अन्यायमा 13 महिनादेखि नेतृत्वविहीन। कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन फेरेपछि अघिल्ला सहयात्री दलले सरकार छाडे तर 1 महिना हुन लाग्दा पनि नयाँ समीकरणबाट मन्त्री नियुक्त गर्न सक्नु भएको छैन, जसका कारण 16 मन्त्रालयको भार उहाँकै काँधमा छ। केही मन्त्रालय त दाहालले सत्ताको बागडोर सम्हालेको जति दिन भयो त्यति नै समयदेखि मन्त्रीविहीन रहेका छन्। यसले देशलाई थप संकटतिर लगिरहेको विज्ञ बताउँछन्। प्रधानमन्त्रीज्यू कतिन्जेल थेग्ने यो भार अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा कभर स्टोरी छापेको छ। सुदखोरलाई कारवाही र आफूहरूलाई न्यायको मागसहित महोत्तरीको बर्दिवासबाट हिँडेरै पीड़ितहरू आइतबार काठमाण्डु आइपुगेका छन्। 11औं दिनमा उनीहरू काठमाण्डु आइपुगेका हुन्। 2 चैतमा महोत्तरीको बर्दिवासबाट मार्च शुरू गरेका 73 पीड़ितको टोलीमा 43 महिला पनि छन्, जसमध्ये केहीका काखमा बच्चा समेत रहेका छन्। केही स्कूले विद्यार्थी पनि छन्। हेटौडा चितलाङ हुँदै काठमाण्डु आइपुगेका उनीहरू माता तीर्थको धर्मशालामा बसेका छन्। आफ्ना माग पूरा नभएसम्म टुडी खेलमा धरनामा बस्ने उनीहरूको तयारी छ। मिटर ब्याज सम्बन्धी उजुरीलाई प्राथमिकताका साथ छानबिन गर्न गृह मन्त्रालयले 77 जिल्लाकै प्रशासन कार्यालयलाई पुनः परिपत्र गरेको छ। पीड़ितहरूले न्याय नपाएको गुनासो गरेपछि गृहले फेरि परिपत्र गरेको हो। यस सम्बन्धी उजुरीको छानबिनलाई प्राथमिकता दिन परिपत्र गरेका हौं, गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले भन्नुभयो। कतिपय उजुरीमा प्रहरीबाट पनि अनुसन्धान भइरहेको छ। गृहले यसअघि मिटर ब्याज पीड़ितहरूको समस्या समाधानका लागि सहसचिवको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। यो समितिको प्रतिवेदनका आधारमा हाल उजुरी संकलन गरी छानबिन र कार्यवाही भइरहेको सहसचिव बस्नेतले बताउनुभयो। 11 दिन हिँडेर मिटर ब्याज पीड़ित काठमाण्डुमा प्रधानमन्त्रीको निर्देशनपछि गृह मन्त्रालयको टोलीले माता तीर्थ पुगेर सुदखोर पीड़ितसँग गर्यो छलफल। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। अनुदानमा बनाइएको सड़क ऋण लिएर बनाउन थालिएको छ। चीन सरकारको अनुदानमा बनेको चक्रपथको बल्खु कलंकी सड़कको सर्भिस लेन काम नलाग्ने भएको भन्दै विश्व बैंकबाट ऋण लिएर बनाउन थालिएको छ। उक्त सड़क खण्ड निर्माण सम्पन्न भई 2075 मा नै हस्तान्तरण भइसकेको छ, तर अहिले आएर उक्त सड़क काम नलाग्ने भएको भन्दै रातारात भत्काइएको छ। डिजाइन निर्माणमा कमजोरी देखिएको भन्दै र अनुगमनमा लापरवाहीका कारण अनुदानमा बनेको सड़क ऋण लिएर बनाउनु परेको सड़क विभागले जनाएको छ। चीन सरकारको अनुदान सहयोगमा विस्तार भएको चक्रपथको सो खण्डको पुनर्स्थापनाका लागि अहिले विश्व बैंकको 3 करोड़ रूपैयाँको ऋण सहयोगबाट शुरू गरिएको हो। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा विस्तार भएको चक्रपथको सो खण्डको विस्तारका लागि चीनले नै डिजाइन गरेको थियो भने नेपालले त्यसलाई स्वीकृत गरेको थियो। अनुदानमा निर्माण, ऋणमा मर्मत, गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाईं यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। अमेरिका लैजान शरणार्थी बनाइए 875 नेपाली शीर्षकमा कान्तिपुर दैनिकले मुख्य खबर बनाएको छ।
भूटानी शरणार्थी सम्बन्धी समस्याको स्थायी समाधान पहिल्याउन सरकारी कार्यदलले तयार पारेको प्रतिवेदनमा नक्कली अनुसूची घोषाउँदै गिरोहले नेपाली नागरिकसँग करोड़ौं ठगी गरेको पाइएको छ। प्रतिवेदनमा आफू खुशी दर्ता छुट र तेस्रो देशमा पुनर्स्थापना चाहने अनुसूची थपी 875 नेपाली नागरिकलाई भूटानी शरणार्थीको नक्कली परिचय पत्र दिलाएर अमेरिका उडाउने प्रलोभन देखाउँदै मोटो रकम संकलन गरेको भेटिएको हो। गृह मन्त्रालयका पूर्व सचिव बालकृष्ण पन्थीको संयोजकत्वमा 2076 जेठमा गठित कार्यदलमा विज्ञ सदस्यका रूपमा गणेश बहादुर केसी र सदस्य सचिवका रूपमा शाखा अधिकृत दीपक प्रसाद न्यौपाने हुनुहुन्थ्यो। कार्यदलले गृहमा बुझाएको प्रतिवेदन अझै सार्वजनिक गरिएको छैन। गृहले त्यही प्रतिवेदनको प्रतिलिपि हात पारेपछि त्यसमा 875 नेपालीको नाम सहितको 2वटा अनुसूची थपेको हो। स्रोतका अनुसार सरकारी संयन्त्रसँग निकट रहेको गिरोहले नाम प्रतिवेदनमा समावेश गरेर जनही 10 लाखदेखि 50 लाख रूपियाँसम्म उठाएका थिए। रकम उठाइसकेपछि गिरोहले नक्कली शरणार्थी परिचय पत्र वितरण गर्दै आएको थियो। अमेरिका लैजान शरणार्थी बनाइए 875 नेपाली, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैशाख पहिलो साता भारतको राजकीय भ्रमण गरी तयारी शुरू भएको छ। भारतीय विदेश सचिव विनय मोहन क्वात्राको नेपाल भ्रमणका बेला राष्ट्रपतिको निर्वाचन लगत्तै प्रधानमन्त्रीको भारत भ्रमण हुने बारे छलफल भएको थियो। भ्रमणबारे परराष्ट्र मन्त्रालयले सरोकारवाला मन्त्रालयहरूसँग राय मागेको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवालम सालले प्रधानमन्त्रीको भारत भ्रमणका लागि आन्तरिक गृह कार्य भइरहेको बताउनुभयो। प्रधानमन्त्री भारतमा उठाउनु पर्ने एजेण्डाबारे सरोकारवाला मन्त्रालयहरूसँग परराष्ट्रले समन्वय थालेको छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनको निमन्त्रणामा लोकतन्त्रका लागि विश्व सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुनुहुने भएको छ। 15 र 16 चैतमा भर्चुअल माध्यमबाट हुने सम्मेलनलाई प्रधानमन्त्री प्रचण्डले 16 चैतमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सम्मेलनमा अमेरिकाको नजरमा लोकतान्त्रिक देखिएका विभिन्न मुलुकका कार्यकारी प्रमुख सहभागी हुने व्हाइट हाउसको वेबसाइटमा उल्लेख गरिएको छ। यसपटक सम्मेलनको आयोजक अमेरिका तथा कोस्टारिका, नेदरल्याण्ड्स, दक्षिण कोरिया र जाम्बिया रहेका छन्। अमेरिकाले 3 मुलुकलाई सह आयोजक बनाएर सम्मेलन आयोजना गर्न लागेको हो। यूएसएडकी प्रशासक समान्था पावरले नेपालमा लोकतन्त्र सुदृढ़ हुँदै गएको बताउनु भएको थियो। अघिल्लो पटक 23 मंसिर 2078 मा बाइडेनले पहिलो पटक आयोजना गरेको सम्मेलनलाई प्रधानमन्त्री शेरबहादुर देउवाले भर्चुअल माध्यमबाट सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री प्रचण्ड वैशाख पहिलो साता भारत जाँदै ओल्ड डेमोक्रेसी समिटमा सहभागी हुने नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। आकाशमै दुर्घटना हुनबाट जोगिए नेपाल एयरलाइन्स र एयर इण्डियाका जहाज शीर्षकमा नयाँ पत्रिका दैनिकले नै अग्रपृष्ठमा खबर बनाएको छ। नयाँ दिल्लीबाट आएको एयर इण्डियाको जहाज र मलेसियाको क्वालालम्पुरबाट आएको नेपाल वायुसेवा निगमको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका लागि शुक्रबार बिहान करिब 10:30 बजे हेटौडा निजगढ़माथिको आकाशमा आइपुगेका थिए। विमानस्थलको एयर ट्राफिक कन्ट्रोलर एटीसीले शुरूमा निगमको एयरबस 320 लाई 18,000 र एयर इण्डियाको जहाजलाई 19,000 फीट उचाइमा होल्ड गर्न अनुमति दिएको थियो। त्यही आकाशको वरिपरि 11,000 फीट माथि अरू जहाज पनि अवतरणका लागि होल्डमै राखिएका थिए। एटीसीले सबैभन्दा तल होल्डमा रहेको जहाजलाई प्राथमिकता दिएर विमानस्थलमा अवतरण गराउने गर्छ र सबैभन्दा माथि होल्डमा रहेका जहाजलाई डिसेन्ट उचाइ घटाएर गराउँदै क्रमशः अवतरण गराउन निर्देशन दिने गरिन्छ। निगमको जहाज 15,000 फीटमा होल्ड भइरहेको थियो। एयर इण्डियाको जहाज 16,000 फीटसम्म झर्दा
टिकासमा अलर्ट आएको थिएन। जहाज 16,000 फिट भन्दा पनि तल झारेपछि अलर्ट बज्यो। छानबिन रिपोर्ट नआउँदासम्म एटीसीलाई सक्रिय ड्यूटीबाट हटाइएको छ। त्यस्तै एयर इण्डियाका पाइलटलाई काठमाडौँ उडानमा रोक लगाएका छौं। छानबिनपछि एटीसीको कमजोरी देखिए एटीसीलाई नै कार्यवाही गर्छौं। पाइलटको गल्ती देखिएमा थप कार्यवाही गर्न भारतीय उड्डयन निकायलाई पत्राचार गर्नेछौं। नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुल भन्नुहुन्छ। यो खबर नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रतिनिधि सभाले बेपत्ता पारिएका व्यक्तिको खोजबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन विधेयकलाई संशोधन प्रक्रियाका लागि स्वीकृत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको प्रस्तावमा विधेयक संशोधन प्रक्रियाका लागि स्वीकृत भएको हो। स्वीकृत विधेयकका प्रावधानमा अब सांसदहरूले संशोधन दर्ताका लागि समय पाउनुहुनेछ। सोमबारदेखि 72 घण्टाको समय प्रारम्भ हुनेछ। लामो समयदेखि विधायकी प्रक्रियामा आउँदै रोकिँदै गरेको विधेयकलाई पुनः सरकारले फागुन 25 गते प्रतिनिधि सभा सचिवालयमा दर्ता गरेको थियो। चैत 5 गतेको बैठकमा पेश भएको विधेयकमा आइतबार सैद्धान्तिक छलफलपछि संशोधन प्रक्रियाका लागि अनुमोदन गरिएको हो। नयाँ सरकार गठनसँगै पुनः द्वन्द्वकालीन मुद्दामा सर्वोच्च अदालतमा समेत प्रश्न उठ्ने क्रम बढ़ेपछि सरकारले विधेयकलाई चाँडै पारितको लक्ष्यसहित अघि बढ़ाएको हो। सत्य निरूपण विधेयक संशोधनका लागि स्वीकृत गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। नेपाल टेलिकमको टेलिफोन ग्राहक र इन्टरनेट ग्राहक दुवैमा क्रमशः कमी आउन थालेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले आइतबार सार्वजनिक गरेको पुस महिनासम्मको प्रतिवेदनले टेलिकमको ग्राहक घट्दै गएको देखाएको हो। गत मंसिरसम्ममा कुल 1,77,77,039 इन्टरनेट ग्राहक भएको नेपाल टेलिकमको पुस महिनासम्ममा आइपुग्दा 1,96,22,654 मा सीमित भएको हो। मंसिरदेखि पुससम्मको एक महिनामा मात्रै 3,329 जना ग्राहक गुमाएको हो। घट्दैछन् नेपाल टेलिकमका ग्राहक, राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। कानून अनुसार तोकिएको निकायमा सम्पत्ति विवरण नबुझाउने राष्ट्र सेवक कर्मचारी तथा जनप्रतिनिधि गरी 15,409 जनालाई कार्यवाही सिफारिश गरिएको छ। यो खबर नयाँ पत्रिका नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। प्रधानमन्त्री मातहत रहेको राष्ट्रिय सतर्कता केन्द्रले सम्पत्ति विवरण बुझाउन अनिच्छा गर्ने 15,409 जनालाई कार्यवाही गर्न अख्तियार दुरूपयोग अनुसन्धान आयोग समक्ष सिफारिश गरेको हो। सम्पत्ति विवरण बुझाउन पटक पटक ताकेता गर्दा पनि बुझाउन अनिच्छा गर्ने ती कर्मचारी तथा पदाधिकारीको सम्पत्तिका बारेमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले छानबिन गर्न सक्ने कानूनी प्रावधान रहेको छ। भ्रष्टाचार निवारण ऐनको दफा 50 अनुसार सार्वजनिक पदमा बहाल रहेका व्यक्तिले आर्थिक वर्ष शुरू भएको 60 दिनभित्र अनिवार्य रूपमा सम्पत्ति विवरण पेश गर्नुपर्छ। तर विवरण पेश नगरी गोप्य राख्न खोज्ने हजारौं कर्मचारी तथा जनप्रतिनिधिहरू अख्तियारको छानबिन घेरामा पर्न सक्ने देखिएको हो। सम्पत्ति विवरण किन गोप्य? 15,000 कर्मचारी र जनप्रतिनिधि कार्यवाहीमा पर्ने नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। कान्तिपुर दैनिकले स्टार्टअप नीतिले आशाको संचार गरोस् शीर्षकमा सम्पादकीय बनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको नेतृत्वमा तयार भएको राष्ट्रिय स्टार्टअप उद्यम नीति 2079 को मस्यौदा हाल सुझावका लागि नीति अनुसन्धान प्रतिष्ठानमा रहेको छ। यसै प्रसंगलाई कान्तिपुर दैनिकले सम्पादकीय बनाएको हो। अन्नपूर्ण पोस्टले वैदेशिक ऋणको बोझ शीर्षकमा सम्पादकीय छापेको छ भने नागरिक दैनिकले सजाऊ नयाँ नयाँ सपना शीर्षकमा सम्पादकीय बनाएको छ। देशभित्रै शिक्षाको गुणस्तर बढ़ाउने हो भने उच्च शिक्षाका निम्ति विदेश जानुपर्ने आवश्यकता हुँदैन। देशले 7 महिनामै 77 अर्ब रूपियाँ विदेशमा शिक्षाका निम्ति खर्च गर्ने अवस्था आएको कारण पनि यही हो। नागरिक दैनिकले सम्पादकीय बनाएको छ। नेपाल समाचार पत्रले मुलुक गम्भीर
मोडमा शीर्षकमा सम्पादकीय छापेको छ। मुलुकको पछिल्लो अवस्थालाई निहाल्दा स्थिति गम्भीर मोडमा पुगेको छ। राजनीति गर्नेहरू बेइमान हुँदा मुलुकको अवस्था दिन प्रतिदिन ओह्रालो लाग्दो अवस्थामा पुगेको हो, नेपाल समाचार पत्रले सम्पादकीय बनाएको छ। राजधानी दैनिकले ग्यासको खपत घटाउने उपायका बारेमा सम्पादकीय छापेको छ भने गोरखापत्र दैनिकले असहज सहुलियतपूर्ण कर्जा शीर्षकमा सम्पादकीय बनाएको छ। मुलुकमा औद्योगिक वातावरण सृजना गर्नमा घरेलु तथा साना उद्योगको प्रत्यक्ष तथा महत्वपूर्ण योगदान रहने निर्विवाद तथ्य हो। यस प्रकारका उद्योगको प्रत्यक्ष कारोबार तथा सम्बन्ध स्थानीय तहका साधन स्रोत तथा जनशक्तिको पूर्ण सदुपयोगमै केन्द्रित हुने गर्दछ। यस अवस्थामा यस्ता उद्यमीलाई उद्योग सञ्चालनार्थ सहुलियतपूर्ण कर्जा उपलब्ध गराउनु राज्य तथा सरकारवाला निकायको महत्वपूर्ण दायित्व तथा प्राथमिकता हुन आउँछ। कर्जाको पहुँच बिना कुनै पनि उद्योग व्यवसाय फस्टाउन सक्दैन भने साना र घरेलु उद्योगका लागि पुँजी असाध्यै महत्वपूर्ण पक्ष हो। त्यसका निम्ति संरचनागत गृह कार्य लामो समयदेखि हुँदै आए पनि सहज तवरले काम हुन नसकेको गुनासो गम्भीर मान्नुपर्छ, गोरखापत्र दैनिकले सम्पादकीय बनाएको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंग छोटकरीमा। अगाडि बढ़ेन स्वदेशी उत्पादन उपभोग अभिवृद्धि कार्यक्रम शीर्षकमा गोरखापत्र दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। स्वदेशी उत्पादन र उपभोग अभिवृद्धि गर्ने गरी ल्याइएको प्रधानमन्त्री नेपाली उत्पादन एवं उपभोग अभिवृद्धि कार्यक्रम अगाडि बढ़न सकेको छैन। उत्पादन वृद्धि, रोजगारी सृजना र निर्यात लक्षित व्यापार अभिवृद्धिका लागि प्रधानमन्त्री नेपाली उत्पादन एवं उपभोग अभिवृद्धि कार्यक्रम दशक बनाउने घोषणा गरेको थियो। चालू आर्थिक वर्षको बजेट मार्फत घोषणा गरिएको प्रधानमन्त्री नेपाली उत्पादन एवं उपभोग अभिवृद्धि कार्यक्रम अर्थ मन्त्रालयले सहमति नदिँदा कार्यान्वयन हुन नसकेको हो। स्वदेशी उत्पादन र उपभोग वृद्धि गर्ने उद्देश्यसहित ल्याइएको सो कार्यक्रम चालू आर्थिक वर्षको 8 महिना बितिसक्दा पनि कार्यान्वयनमा जान सकेको छैन। सो कार्यक्रमका लागि 3 अर्ब 45 करोड़ रूपियाँ बजेट विनियोजन गरिएको छ। अगाडि बढ़ेन स्वदेशी उत्पादन उपभोग अभिवृद्धि कार्यक्रम, गोरखापत्र दैनिकले भित्री पृष्ठमा छापेको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट निर्माणमा अर्थ मन्त्रालयका अधिकारीहरू व्यस्त हुन थालेका छन्। अर्थ मन्त्रालयका राजस्व सचिव रामप्रसाद घिमिरेको नेतृत्वमा आगामी आर्थिक वर्षको बजेटमा लिनुपर्ने राजस्व नीतिबारे सुझाव लिन 9वटा विभिन्न उपसमिति नै गठन भएका छन्। राष्ट्रिय योजना आयोगले भने आगामी आर्थिक वर्ष 2080-81 का लागि 16 खर्ब 88 अर्ब रूपियाँको बजेट सिलिङ तोकिसकेको छ। आयोगले तोकेको सिलिङ चालू आर्थिक वर्ष 2079-80 का लागि जारी बजेट भन्दा कम हो। चालू आर्थिक वर्षमा 17 खर्ब 93 अर्ब रूपियाँको बजेट सार्वजनिक भएकोमा मध्यावधि समीक्षा मार्फत 14% घटाएर 15 खर्ब 49 अर्ब बजेट कार्यान्वयन गर्ने नीति लिएको छ। अर्थ मन्त्रालय बजेट निर्माणमा व्यस्त, 16 खर्ब 88 अर्बको सिलिङ नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा नेपाल धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्ज, कमोडिटी एक्सचेन्ज र ब्रोकर लाइसेन्स वितरण प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ। अदालतको फैसला आफ्नो पक्षमा आउने दावीसहित बोर्डका उच्च अधिकारीहरूले सम्बन्धित विभागलाई तयारी अवस्थामा रहन निर्देशन दिएको स्रोतले बताएको छ। जसरी भए पनि लाइसेन्स वितरण गरी छाड्ने भएकाले मुद्दा विचाराधीन छ भनेर काममा ढिलासुस्ती नगर्न निर्देशन आएको स्रोतको दावी छ। मुद्दा विचाराधीन हुँदाहुँदै धितोपत्र लाइसेन्स बाँड्ने तयारी, लाइसेन्स वितरण गरी छाडिने भएकाले मुद्दा विचाराधीन छ भनेर काममा ढिलासुस्ती नगर्न सम्बन्धित विभागलाई बोर्ड उच्च अधिकारीहरूको निर्देशन। यो खबर कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको हो।
र विश्वव्यापी तापमान वृद्धिलाई औद्योगिकरण अघिको स्तरबाट 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने जलवायु लक्ष्य विश्वले पूरा नगर्ने सम्भावना उच्च देखिएको राष्ट्रसंघले जनाएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय समितिले एक प्रतिवेदन सार्वजनिक गर्दै उक्त जानकारी दिएको हो। तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित राख्न सन् 2030 सम्ममा उत्सर्जन आधाले घटाउनु पर्ने सुझाव पनि प्रतिवेदनमा दिएको छ। तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित राख्न उत्सर्जनमा कटौती प्रतिवेदन शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने उत्तम पाण्डेलाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।